नाति नातिनाहरू ध्यान दिएर पढेर नमस्ते मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग। You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सी कोला, लर्निङ मेड सिम्पल। जीवा लाइभ टु योर स्टाइल, वेलनेस मल, अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 308 जनामा कोरोना संक्रमण पुष्टि। जनताको उद्यमशीलता प्रवर्धन गर्न आह्वान राष्ट्रपति। सभापति पदका लागि औपचारिक रूपमा उम्मेदवारी घोषणा। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप 308 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7104 पीसीआर परीक्षण मध्ये 281 जना र 1508 एन्टिजेन परीक्षण मध्ये 27 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित अपडेट अनुसार संक्रमण मुक्त हुनेको संख्या 298 रहेको छ। सोही अवधिमा कोभिड-19 का कारण 3 जनाको निधन भएको छ। हाल नेपालमा 7349 जना सक्रिय संक्रमित छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको उद्यमशीलता प्रवर्धन गर्न आह्वान गर्नुभएको छ। बिहिबार महालेखा परीक्षाको अत्याधुनिक भवन उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले व्यापार घाटा कम गर्न जनताको उद्यमशीलता प्रवर्धन गर्न आह्वान गर्नुभएको हो। उहाँले नेपालमा बेरजु बढ्नु दुःखद भएको बताउँदै विभिन्न नियमकारी निकाय हुँदाहुँदै कसरी बेरजु आउँछ भन्दै प्रश्न समेत गर्नुभयो। नागरिकबाट थोपा गरी सङ्कलित भएको आर्थिक स्रोतप्रति उत्तरदायी राज्य व्यवस्थासँग मात्रै नागरिकको अपनत्व बढ्ने यथार्थलाई मध्यनजर गर्दै यस कार्यालयले अर्थानुशासनको मर्मलाई व्यवहारमा उतार्ने विश्वास म व्यक्त गर्दछु। नेपाल सरकारका विभिन्न कार्यालयबाट नियमित सार्वजनिक सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सामाजिक सेवा, स्रोत साधनको बाँडफाँड, उपयोग र अनुदानको प्रवाह भइरहेको हुन्छन्। ती कार्यहरूको मूल्याङ्कन र विश्लेषणसहित प्रतिवेदन मार्फत सुधारका क्षेत्रहरू पहिचान गरी सरकारलाई महत्त्वपूर्ण सुझाव प्रदान गर्न महालेखा परीक्षकको कार्यालय सदैव चनाखो र सक्षम रहनु पर्दछ। मुलुकमा सङ्घीयता कार्यान्वयन भएपछि सङ्घ, प्रदेश र स्थानीय तहसम्म यस कार्यालयको क्षेत्राधिकार अझ विस्तारित भएको छ। सङ्घीय तथा प्रदेश सरकार र स्थानीय तहबीच संविधान बमोजिम स्रोत र साधनको सुसूचित बाँडफाँड एवं आर्थिक प्रशासन समेतलाई दुरुस्त राख्न यथार्थपरक ढङ्गले विश्लेषण गरी कारण पहिचान गर्नु पनि यसै कार्यालयको कार्यक्षेत्रभित्र पर्छ भन्ने विषय म यहाँ स्मरण गराउन चाहन्छु। आत्मनिर्भर तथा स्वाधीन अर्थव्यवस्था निर्माण गर्नका लागि हालका नीतिहरूको विश्लेषण गर्दै जनताको उद्यमशीलता प्रवर्धन गर्न
राज्यका सम्बद्ध निकायलाई घचघच्याउने भूमिका समेत महालेखा परीक्षकको कार्यालयले खेल्न सक्दछ। आजको यो अवसरमा म तपाईहरूको ध्यान त्यसतर्फ पनि आकर्षित गर्न चाहन्छु। सार्वजनिक खर्चमा बेरोजुको रकम बढ्दै जानु हामी सबैको लागि अर्को ठुलो चुनौतीको विषय बनेको छ। नियन्त्रण गर्ने प्रयासहरू हुँदाहुँदै वर्षेनी बेरोजु रकम बढ्ने क्रम के कारणले भइरहेको छ? कसरी विगतको बेरोजु फर्स्योट गर्ने र कसरी आगामी दिनमा यसलाई पूर्ण नियन्त्रण गर्ने, यी सवालहरूको जवाफ त खोज्नै पर्दछ। साथै आर्थिक अनुशासन कायम हुन नसक्दा मुलुकले बेहोर्न बाध्य हुनु परेको परिणामको समेत परीक्षण तथा मूल्याङ्कन कसरी गर्न सकिन्छ भन्ने विषयमा गम्भीर ध्यान पुर्याउनु पर्दछ भन्ने मलाई लाग्दछ। महालेखा परीक्षक टीकामणि शर्माले प्रादेशिक कार्यालय समेत स्थापना हुने भएकाले लेखा परीक्षण छिटो छरितो हुने जानकारी दिनुभयो। उहाँले विगतमा महालेखा परीक्षणको वार्षिक प्रतिवेदन कोरोना भाइरसका कारण पेश गर्न नपाए पनि अब भने केही सहज हुने बताउनुभयो। महालेखा परीक्षकको कार्यालय 7 रोपनी क्षेत्रफलको जग्गामा बनेको छ। भवनमा बेसमेन्ट सहित 10 तला रहेका छन् भने अन्डरग्राउन्ड 2 तलाको रहेको छ, जसलाई पार्किङको लागि प्रयोग गरिनेछ। पार्किङमा 50 वटा 4 पाङ्ग्रे सवारी साधन र 240 वटा 2 पाङ्ग्रे सवारी साधन अट्ने जनाइएको छ। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीको 14औं महाधिवेशनमा सभापति पदका लागि औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको छ। बिहिबार एक कार्यक्रमको आयोजना गर्दै 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी घोषणा गर्नुभएको हो। उहाँले उम्मेदवारी घोषणा गर्दै कांग्रेसको सभापतिमा आफ्नो उम्मेदवारी किन भनेर 23 बुँदे प्रतिबद्धता पत्र पनि सार्वजनिक गर्नुभएको छ। निधिले सभापतिमा आफ्नो उम्मेदवारीको ध्येय र आशय आगामी सरकार नेपाली कांग्रेसको एकलौटी बनाउनु रहेको बताउनु। उहाँले कांग्रेसको नेतृत्वमा संविधानमा जारी भए पनि निर्वाचनपछि कम्युनिस्ट पार्टीले सरकार बनाएपछि विकृति विसंगति सुरु भएकाले कांग्रेसको नेतृत्वमा जारी भएको संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्न कांग्रेसको एकलौटी सरकार आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसलाई देशको एकमात्र सुसंगठित, सुव्यवस्थित र सक्षम लोकतान्त्रिक पार्टीको रूपमा देशभित्र र अन्तर्राष्ट्रिय स्तरमा पुनर्स्थापित गराउने, प्रान्तीय तथा स्वेच्छुक संस्थाहरू र जनसम्पर्क समितिलाई व्यवस्थित, मर्यादित, समयानुकूल, विधिसम्मत, सङ्गठित र सशक्त बनाउँदै देश र जनताको सेवामा सक्रिय बनाउने र तीनवटै तहको आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई बहुमतका साथ विजयी गराउने। नेपाली कांग्रेसमा रूपान्तरण, पुस्तान्तरण र पुस्ता हस्तान्तरण प्रक्रियालाई सहजीकरण गर्ने। यो अत्यन्त आजको यो पर्टिनेन्ट खाँचो भएको छ नेपाली कांग्रेसभित्रमा लोकतान्त्रिकरण गर्नको लागि पनि। फेरि दोहोऱ्याउन चाहन्छु, नेपाली कांग्रेसमा रूपान्तरण, पुस्तान्तरण र पुस्ता हस्तान्तरण प्रक्रियालाई सहजीकरण गर्दै नयाँ पुस्तालाई वर्तमान राजनीतिक प्रणाली र नेपाली कांग्रेसप्रति आकर्षित गर्दै सक्रिय रूपमा सहभागी गराउने, देशको भौगोलिक विविधता अनुरूप हिमाल, पहाड, तराई, मधेस, पश्चिमदेखि पूर्वका सबै जनतालाई भावनात्मक रूपमा जोड्ने, जातीय, सांस्कृतिक, धार्मिक विविधतायुक्त समाजभित्रका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, खस, आर्य, अल्पसङ्ख्यक, अपाङ्गता भएका, पिछडिएका क्षेत्र तथा तेस्रो लिङ्गी लगायत सबैलाई सम्मानका साथ नेपाली कांग्रेसमा सक्रिय गराउने र समुदायका बीच थप सद्भाव कायम गर्ने। सुन्दर फुलबारी जस्तो विविधतापूर्ण समाजले अवलम्बन गर्दै आएको भाषा, साहित्य, कला, संस्कृति, धर्म र सम्पदाको संरक्षण गर्न नेपाली कांग्रेसका सम्पूर्ण तहगत समितिहरू
र सदस्यहरूलाई सक्रिय बनाउने, भ्रातृ तथा स्वैच्छुक संस्थाहरू र नेपाली जनसम्पर्क समितिलाई व्यवस्थित, मर्यादित, समयानुकूल, विधिसम्मत, सङ्गठित र सशक्त बनाउँदै देश र जनताको सेवामा विशेष सक्रिय गराई वर्तमान राजनीतिक परिवर्तनलाई सबल एवं सफल गराउने, विदेशको रोजगारीमा श्रम खर्च गरिरहेका, अध्ययनको आकाङ्क्षाले विदेशमा पुगेका र विभिन्न कारणबाट विदेशमा रहेका सबै क्षेत्र र वर्गका नेपालीहरूको हित संरक्षणमा पार्टीले उचित पहल गर्ने र गरिरहने, हिमाल, पहाड, तराई मधेसमा बसोबास गर्ने किसान र श्रमजीवी, विभेदमा परेका र सीमान्तकृत नागरिकको दुःखको साथी नेपाली काङ्ग्रेसले बनाउने र उनीहरूको हित प्रवर्धनमा सिङ्गो पार्टी पङ्क्तिलाई परिचालन गर्ने। निधिले आफ्नो नेतृत्वमा काङ्ग्रेसले आगामी तीनै तहका निर्वाचनमा बहुमत हासिल गर्न सक्ने दावी गर्नुभयो। उहाँले जनतामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसको प्रणालीको परिणाम तथा सुशासनको अनुभूति दिलाउन र त्यसको भौगोलिक विविधता हिमाल, पहाड, तराई, मधेस, पश्चिमदेखि पूर्वका सबै जनताको भावनात्मक रूपमा जोड्ने काङ्ग्रेस बनाउन आफूलाई सभापतिमा निर्वाचित गर्न आग्रह गर्नुभयो। नाति नातिनाहरू ध्यान दिएर पढेर। नमस्ते नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 सङ्क्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत परिसरमा बिहिबार पनि विरोध प्रदर्शन गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सङ्घर्षरत नेपाल बार एसोसिएसनले बिहिबार पनि विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा बोल्दै नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टीकाराम भट्टराईले प्रधान न्यायाधीश जबरालाई पदबाट हटाएरै छाड्ने बताउनुभयो। उहाँले नेपाल बारले आन्दोलनलाई सफल नपारी बीचमा अन्य सम्झौता गरे नेपाल बारका विरुद्धमा विराटनगरबाट आन्दोलन सुरु गर्ने बताउनुभयो। उहाँले नेपाल बारको आन्दोलन नेपालको इतिहासमा भ्रष्टाचार विरुद्ध उच्च तहमा उठेको आन्दोलन भएकाले बारको प्रदर्शनमा सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभयो। यो आन्दोलनले कुनै पनि हालतमा सफलता प्राप्त गर्नुपर्छ र सफलता प्राप्त नगरुन्जेलसम्म कुनै हालतमा पनि आन्दोलनबाट पछाडि हट्नु हुँदैन। खबरदार, नेपाल बार एसोसिएसनले आफ्नो लक्ष्यमा नपुगिकन बिचमै सम्झौता गर्यो भने मैले जस्ताको तस्तै भाषा सुनाएको छु। देवेन्द्र कोइराला भन्ने साथीले बोल्नु भएको भाषा म यहाँ सुनाउँदैछु। खबरदार, हाम्रो नेपाल बार एसोसिएसन बिचमै तपाईँहरूले सम्झौता गरेर लक्ष्यमा नपुगिकन आन्दोलन गर्नुभयो भने नेपाल बारका विरुद्धमा विराटनगरबाट आन्दोलन सुरु हुन्छ। उहाँले यसो भन्नुभएको छ। उहाँले यसो भनिरहँदा गडगडाटका साथ ताली पड्किएको थियो त्यहाँ। त्यसै गरी त्यहाँ बोल्ने अन्य मित्रहरूले आन्दोलनलाई अब काठमाडौँ केन्द्रित बनाउनु पर्छ। हामी प्रत्येक बारीकाहरूमा दिनै पिछेको धरना, जुलुस र कालोपट्टिको कार्यक्रम गर्नका लागि केही साथीहरू हामी यहाँ बस्छौँ र अधिकांश साथीहरू हामी काठमाडौँ जान्छौँ र काठमाडौँ केन्द्रित आन्दोलन बनाउनुपर्छ र राष्ट्रिय सम्मेलनलाई काठमाडौँ सारेर अनि त्यसलाई आन्दोलनको स्वरूप दिनुपर्छ भन्ने पनि साथीहरूको धारणा रहेको थियो। त्यसै गरी उदयपुरबाट आउने साथीहरू वा सुनसरीबाट आउने साथीहरू सबैको एकै स्वरमा नेपालको कानुनी इतिहासमा भ्रष्टाचारको विरुद्धमा यो उठेको उच्च तहको आन्दोलन हो र यो आन्दोलनको विरुद्धमा सबैजना लाग्नुपर्छ भन्ने अनुरोध थियो। आन्दोलनमा केही गुनासाहरू भएका, नेपाल बारको नेतृत्वको कार्यशैलीसँग असहमत हुने साथीहरू वा विभिन्न आग्रह र पूर्वाग्रहवश आन्दोलनमा नआएका साथीहरूलाई पनि उहाँहरूले स्पष्ट सन्देश दिनुभएर उहाँहरूले के भन्नुभयो भने अब
प्रत्येक बारी काईमा र नेपाल बारको प्राङ्गणमा हस्ताक्षर अभियान सुरु गरौँ। त्यो हस्ताक्षर अभियानमा जो संलग्न हुँदैन त्यो भ्रष्टाचारको पक्षमा अभिलेखित हुनेछ। यो रेकर्ड कायम गरौँ भन्ने सुझाव रहेको छ। म नेपाल बार एसोसिएसनलाई अनुरोध गर्न चाहन्छु, हामी पनि यहाँ हस्ताक्षर अभियान सुरु गरौँ। जो त्यो हस्ताक्षरमा आउँदैन त्यो स्वतः भ्रष्टाचारको पक्षमा भन्ने कुरा सदा सदाको लागि इतिहासमा अङ्कित हुनेछ। त्यो कार्यक्रम राख्नु राम्रै हुनेछ जस्तो लाग्छ। विराटनगरका साथीहरूको यो सन्देश छ। भ्रष्टाचार मुक्त न्यायपालिका बनाउनको लागि नेपाल बारले करिब 1 महिनादेखि आन्दोलन गर्दै आएको छ। प्रधान न्यायाधीश जबराले सर्वोच्च न्यायालयमा बस्ने नैतिकता गुमाइसकेकाले राजीनामा एक मात्रै विकल्प भएको बारको अडान रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आसन्न महाधिवेशनमा अध्यक्ष पदका लागि राजेन्द्र लेङदेनले उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। काठमाडौँमा बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी पार्टीका प्रभावशाली नेता धवल शमशेर राणासँगको सहकार्यमा लिङदेनले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका एक मात्र सांसद लिङदेनले पार्टीलाई बचाउनका लागि उम्मेदवारी दिएको बताउनुभयो। राप्रपाले उठाउँदै आएको राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र स्थापनाको मुद्दाका लागि पनि आफूले पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गरेको लिङदेनले बताउनुभयो। उहाँले राप्रपा अध्यक्षमा आफ्नो उम्मेदवारी घोषणा बाध्यता भएको बताउनु भएको छ। राप्रपाको समाप्ति रोज्नु कि बाध्यात्मक रूपमा अगाडि बढ्नुपर्ने विकल्प मध्ये दोस्रो विकल्प रोज्नु परेको लिङदेनले बताउनुभयो। आफूले यो कदम नउठाउने हो भने राप्रपा समाप्त हुने र अध्यक्षहरू पनि समाप्त हुने बताउनुभयो। लिङदेनले आफूहरूले राप्रपामा विद्रोह पनि नगरेको र अध्यक्ष विरुद्ध पनि नउभिएको बताउनुभयो। अध्यक्ष कमल थापा, पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनी विरुद्ध उठ्न कसैले आँट नगरिरहेको अवस्थामा आफू अगाडि बढेको लेङदेनको भनाइ थियो। आफूहरूले अहिलेसम्म अध्यक्षको आदेश मानेको तर अब आफै अगाडि बढ्नुपर्ने अवस्था आइलागेको उहाँले स्पष्ट पार्नुभयो। त्यस्तै पार्टीको वर्तमान नेतृत्वलाई सहज रूपमा नेतृत्व हस्तान्तरण गर्न र अभिभावकीय भूमिकामा रहन पनि लिङदेनले आग्रह गर्नुभयो। पार्टीमा सबै पक्षलाई समेटेर अगाडि बढ्ने लिङदेनको भनाइ छ। विगत लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तनको कुरा चाहिँ उठायौँ, तर त्यो नेतृत्व परिवर्तनको अब औपचारिक नेतृत्व कसले गर्ने त, अध्यक्ष को हुने त, यिनीहरूको कुरा मात्रै हो कि साँच्चै नै विकल्प पनि दिन्छन्, खुट्टा पनि टेक्छन् त? यस्ता तमाम जिज्ञासाहरूको बीच राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा नेताहरू, खास गरी अहिलेका अध्यक्ष त्रयले यो पार्टीलाई लगाउनु भएको सबभन्दा ठुलो गुणको रूपमा कि तपाईहरू मात्रै अथवा तपाईहरू भइन्जेल मात्रै यो राष्ट्रिय प्रजातन्त्र पार्टी चल्दैन, तपाईहरू नभएर पनि तपाईहरूको जीवनका पछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चलाउने मान्छे छ र त्यो चलाउने मान्छे तपाईहरूले उत्पादन गरिसक्नु भएको छ र त्यो मान्छे हामी हौं भनेर सुनाउन, औपचारिक रूपमा सुनाउन हामी यहाँ आज उपस्थित भएका छौं। राष्ट्रिय प्रजातन्त्र पार्टी 2 वर्षदेखि निष्क्रिय छ। यो महाधिवेशनको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ कतै चर्चामा आएदेखि बाहेक उहाँहरू 3 जनाले एक प्रकारले बन्धक बनाएर राख्नुभयो। ठुलठुला राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी कता छ मानिसलाई थाहै भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी भूमिका विहीन भयो। एकातर्फ राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो जीवनकालकै सबभन्दा कमजोर र भूमिकाविहीन अवस्थामा रहने, अर्कोतर्फ त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको राष्ट्र संस्था हिन्दू राष्ट्रको पक्षको जनमत इतिहासकै सबभन्दा बलियो रूपमा देखा पर्ने। यो दुविधापूर्ण अवस्था किन आयो अथवा यो अत्यन्तै विपरीत अवस्था किन आयो, यी सबलाई हामीले छलफल गरेर गम्भीरतापूर्वक बहस गरेर हामी के निष्कर्षमा पुग्यौं भने अब यही प्रकारको व्यवस्थापन, यही प्रकारको नेतृत्वबाट राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्न सक्दैन। मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी गोर्खा परिषद
प्रजा परिषदको बाटोमा जाने खतरा भयो। यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोगाउनको लागि हामीले नयाँ कदम नउठाइकन हुन्न भन्ने हामी निष्कर्षमा पुग्यौँ। त्यस्तै सोही कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिका मेयर धवल शमशेर राणाले राप्रपाको महामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँले पार्टीमा आफूभन्दा सक्षम लिङ्गदेन रहेकाले आफू एकदम पछि हटेर लिङ्गदेनलाई अध्यक्षमा समर्थन गरेको जानकारी दिनुभयो। मै हो नेता, मेरै पछि सबैजना आउनुपर्छ भन्ने छैन। अरू कोही पनि होनहार व्यक्तिहरूले नेतृत्व गर्न आउँछन् भने म एक कदम पछाडि हट्दिन्छु र म सेकेन्ड ह्यान्ड म्यान, थर्ड म्यान हुन तयार छु मैले भन्दै आएको र त्यही क्रममा हाम्रो होनहार मान्यज्यू राजेन्द्र लिङ्गदेनज्यू अगाडि आउनुभयो, मेहनत गर्नुभयो। उहाँको पनि सबैभन्दा उत्कृष्ट अहिले देशमा पनि, जनताले पनि, हाउसमा पनि र पार्टीभित्र पनि उहाँलाई सबैले पछ्याएको छ, मानेको छ, माया गर्छन्। हाल राप्रपामा कमल थापा, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी 3 अध्यक्ष हुनुहुन्छ। कमल थापाले अध्यक्षमा उम्मेदवारी दिने निश्चित भइसकेको छ भने अन्य 2 अध्यक्ष मौन बसेका छन्। राप्रपाको महाधिवेशन मङ्सिर 15 देखि 17 गतेसम्म काठमाडौँमा हुँदैछ। शुक्रबारदेखि चितवनमा सुरु हुने नेपाल कम्युनिस्ट पार्टी एमालेको आसन्न 10औं राष्ट्रिय महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको छ। महाधिवेशनको उद्घाटनका लागि नारायणी किनारमा भव्य मञ्च बनाइएको छ। महाधिवेशन स्थल, मञ्च निर्माण, गैंडाको मस्कट निर्माण सहितका सबै काम पूरा भएको एमालेले जनाएको छ। एमाले महाधिवेशनका लागि चितवनका राजमार्ग तथा महाधिवेशन स्थल र बन्द सत्र हुने स्थानलाई सिंगारिएको छ। महाधिवेशनको उद्घाटन सत्रमा चितवनबाट मात्रै 1 लाख र देशभरिबाट 5 लाख जनसहभागिता जनाउने दाबी एमालेले जनाएको छ। महाधिवेशनका लागि विभिन्न जिल्लाबाट प्रतिनिधिहरू चितवन आएका छन्। हजुर हो, त्यहाँबाट फर्किनु न। संयुक्त विद्यार्थी संगठनहरूले नेपाल आयल निगमलाई कमिसन स्वरूप 1 रुपियाँ अभियान सञ्चालन गरी सङ्कलन गरिएको रकम हस्तान्तरण गरेका छन्। बिहार निगमको केन्द्रीय कार्यालय टेकुमा पुगेर विद्यार्थी संगठनहरूले विरोध स्वरूप रकम हस्तान्तरण गरेका हुन्। उनीहरूले निगम परिसरमा नारा जुलुस गर्दै आयल निगमका भ्रष्टाचारीहरू होसियार, आयल निगमका भ्रष्ट कर्मचारीहरू राजीनामा दे, पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि खारेज गर लगायतका नारा लगाइएका थिए। संयुक्त विद्यार्थी संगठनका नेताहरूले आयल निगमले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता नलिए कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिए। भ्रष्टाचारीहरू वासी, नालायक सुरेन्द्र पौडेल राजीनामा दे। विद्यार्थी संगठन जिन्दाबाद, नालायक सुरेन्द्र पौडेल राजीनामा दे। नालायक सुरेन्द्र पौडेल राजीनामा दे। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले विभिन्न पुस्तक विमोचन गर्नुभएको छ। अन्तर्राष्ट्रिय दर्शन दिवसको अवसरमा आयोजित वर्तमान अवस्थामा मानवतावादको महत्व विषयक अन्तर्क्रिया कार्यक्रममा कुलपति उप्रेतीले विभिन्न पुस्तकहरू लोकार्पण गर्नुभएको हो। कार्यक्रममा लैङ्गिक साम्यवाद र वैज्ञानिक समाजवादको तुलनात्मक अध्ययन, दर्शनावली, सासंख्य दर्शन र मार्क्सवाद लगायतका पुस्तकहरू उहाँले विमोचन गर्नुभएको हो। कार्यक्रममा प्रतिष्ठानका सदस्य सचिव तथा दर्शन
शास्त्र विभाग प्रमुख डा जगत प्रसाद उपाध्याय, प्राध्यापक दिनेश राज पन्त लगायतका प्राज्ञहरूको सहभागिता रहेको थियो। सुनको भाव लगातार घटेको छ। सुन तोलामा 100 रुपियाँले पर लागेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस दिन छापरा सुन प्रति तोला 91,700 रुपियाँमा कारोबार भइरहेको छ भने तेजाबी सुन प्रति तोला 91,200 रुपियाँ तोकिएको छ। सुनको भाव घटे पनि चाँदीको भाव भने वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,230 रुपियाँमा खरिद बिक्री भइरहेको हो। साताको अन्तिम कारोबार दिन प्री ओपन सेसनमा नेप्से परिसूचक सामान्य अङ्क घटेर बन्द भएको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि केही घटेको छ। नेप्से परिसूचक 3.22 अङ्क घटेर 2731.78 बिन्दुमा झरेको छ। यद्यपि यस दिन सेन्सिटिभ इन्डेक्स 0.45 अङ्क बढेको छ। यस दिन 233 कम्पनीको 47,113 पटकको कारोबारमा 3,78,97,09,331 रुपियाँ बराबरको 74,88,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एक थप 308 जनामा कोरोना संक्रमण पुष्टि। जनताको उद्यमशीलता प्रवर्धन गर्न आह्वान राष्ट्रपति। सभापति पदका लागि औपचारिक रूपमा उम्मेदवारी घोषणा। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health. नाति नातिनाहरू ध्यान दिएर पढेर। नमस्ते नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा। यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग।